मानिसहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 70% मानिसले लोकगीत। अब यदि हिसाब प्रतिशतमा रहेको छ भने जम्मा 100% हुन्छ र लोकगीत भनेपछि 70। नम्बर अफ एफ बराबर 70%। 60% मानिसले आधुनिक गीत मन पराएको। अब आधुनिक गीत नम्बर अफ एम बराबर 60% र 4000ले दुवै मन पराएको पाइयो। इन्टरसेक्सन कति रहेको छ 4000 र 10%ले कुनै पनि गीत रुचि नभएको पाइयो। युनियनको कम्प्लिमेन्ट बराबर 10%। अब प्रश्न एमा छ समूहको गणनात्मकताको परिभाषा दिनुहोस्। अब कुनै पनि समूहमा भएको सदस्य सङ्ख्यालाई त्यस समूहको गणनात्मकता भनिन्छ र प्रश्न बीमा छ सर्वेक्षणमा भाग लिएका जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अब नम्बर अफ यु बराबर नम्बर अफ एफ नम्बर अफ एम माइनस इन्टरसेक्सन प्लस युनियनको कम्प्लिमेन्ट। अब यसमा सबै मानहरू राखेर हिसाब गर्दाखेरि इन्टरसेक्सन भनेको 40% आयो। तर प्रश्नमा के भनेको छ भने इन्टरसेक्सन भनेको 4000। यसको मतलब यो 40% भनेको कति हो 4000 हो। त्यसैले 1% बराबर 4000 डिभाइड 40 बराबर 100 आयो र जम्मा भनेको 100% हुन्छ। 100 × 100 बराबर 10000। र प्रश्न अब सीमा छ लोकगीत मात मन पराउने। अब लोकगीत मात भनेपछि नम्बर अफ एफ माइनस इन्टरसेक्सन भनेपछि 30% आयो। अब 10000 को 30% निकाल्दाखेरि 3000 र प्रश्न डीमा लोकगीत मात मन पराउने मानिसहरूको सङ्ख्या आधुनिक गीत मात मन पराउने मानिसहरूको सङ्ख्या भन्दा कतिले बढी वा घटी वा बढिरहेको छ तुलना गर्नुहोस्। अब मल्ली नम्बर अफ एम निकाल्दाखेरि 20%, यसको 1000 को 10000 को 20% 2000। नम्बर अफ एम को मान यहाँ 2000 भइहाल्यो र मल्ली नम्बर अफ एफ को मान कति 3000 जुन भनेको 1000ले के छ बढी छ। 3000 माइनस 2000 बराबर 1000। अतः लोकगीत मन पराउनेहरूको सङ्ख्या 1000ले बढी छ। जम्मा 100%। 70%ले लप्सी एल बराबर 70% र 60%ले मोही भनेपछि एम बराबर 60%। 20%ले दुईटै मन पराउँदैनन् भनेपछि युनियनको कम्प्लिमेन्ट र 550 जनाले दुईटै मन पराउँछन्। अब प्रश्न एमा छ लस्सी मन पराउने मानिसहरूको प्रतिशत समूह सङ्केतमा लेख्नुहोस्। नम्बर अफ एल बराबर 70%। र प्रश्न बीमा छ सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यहाँ नम्बर अफ यु को फर्मुला लगाएर हिसाब गर्दाखेरि इन्टरसेक्सनको मान 50 आएको छ र यो प्रश्नमा इन्टरसेक्सन भनेको 550 रहेको छ जुन भनेको कति प्रतिशत हो 50%। अब 50% बराबर 550। 1% को निकाल्दाखेरि 11 र जम्मा 100% हुन्छ। 100ले गुणा गर्दाखेरि 1100। प्रश्न सीमा छ लस्सी मात मन पराउने वानली नम्बर अफ एल बराबर नम्बर अफ एल माइनस इन्टरसेक्सन गरेपछि वानली आउँछ जुन भनेको 20%। अब 1100 को 20% निकाल्दाखेरि 220। र प्रश्न डीमा छ लस्सी मन पराउने मानिसहरू मोही मन पराउने मानिसहरू भन्दा कति प्रतिशत धेरै छन्। अब लस्सीको निकाल्दाखेरि 770 र मोहीको निकाल्दाखेरि 660। अब दुईटैमा माइनस गर्दाखेरि 770 माइनस 660 बराबर 110। अब प्रश्न 30 एमा एउटा समुदायमा गरिएको सर्वेक्षणमा 55%ले गर्मी मौसम। अब जम्मा 100% हुन्छ र समर सिजन भनेपछि नम्बर अफ एस बराबर 55%। 20%ले जाडो मौसम। नम्बर अफ विन्टर नम्बर अफ डब्लु बराबर 20% र 40%ले दुवै मन पराएनन्। युनियनको कम्प्लिमेन्ट बराबर 40 र 750ले दुवै मन पराए भनेपछि इन्टरसेक्सन कति आयो 750। प्रश्न एमा छ दिएको कुनै एक जानकारीलाई समूह सङ्केतमा लेख्नुहोस्। अब यहाँ भनेको नम्बर अफ एस पनि रहेको छ नम्बर अफ डब्लु पनि रहेको छ र नम्बर अफ एस युनियन डब्लुको कम्प्लिमेन्ट। अब 3वटा मध्ये जुनसुकै एउटा लेख्दा हुन्छ। अब नम्बर अफ एस बराबर 55%। र प्रश्न बीमा छ भेनचित्रको प्रयोग गरी जाडोयाम मन पराउनेको सङ्ख्या गणना गर्नुहोस्। अब यसमा इन्टरसेक्सनको मान छैन त्यसैले एक्स मानेर यहाँ भेनचित्र बनाएका छौँ। सबभन्दा पहिला हामी साझा भर्छौँ र नम्बर अफ एस भनेको 55 हो। 55बाट साझा घटाउँदाखेरि 55 माइनस एक्स भयो र यसबाट 20 माइनस एक्स र युनियनको कम्प्लिमेन्ट 40%।
अब यसबाट हामी टोटल जोड्यो भने यहाँ 1 2 3 4 यो चारवटै सेगमेन्ट जोड्यो भने टोटल कति हुन्छ 100% हुन्छ। त्यसैले अब यहाँबाट हामी x को मान 15% निकाल्यो, जुन 15% भनेको के हो 750। अब 15% बराबर 750, 1% बराबर 50 र जम्मा 100% हुन्छ, जुन 5000 आयो 100 ले गुणा गर्दाखेरि। अब हामीलाई के निकाल्नु छ भने नम्बर अफ डब्लु। अब नम्बर अफ डब्लु भनेको कति प्रतिशत हो 20%। अब यो 20% 5000 को 20% निकाल्दाखेरि 1000। र प्रश्न सी मा छ गर्मी मौसम मात्र मन पराउने ओन्ली नम्बर अफ एस बराबर 55% माइनस x%। अब x को मान 55% माइनस 15% जुन भनेको 40% आयो। अब 5000 को 40% हिसाब गर्दाखेरि 2000, 5000 × 40 डिवाइड छ भनेको 2000। र प्रश्न डी मा छ यदि जाडो मौसम मन नपराउने 40% ले प्रत्येकले 2-2 वटा हिटर किनेछन् भने। अब जाडो नमन पराउने भनेपछि कम्प्लिमेन्ट भनेको यु माइनस नम्बर अफ डब्लु 100 माइनस 20 बराबर 80%। अब 5000 को 80% भनेको 4000 र फेरि यसको 40% निकाल्दाखेरि 1600। अब एकजनाले 2 वटा किनेछ भने 1600 × 2 भनेको 3200 हिटर। अब प्रश्न 30 को बी मा यहाँ पनि जम्मा 100%, 35% ले तीज नम्बर 1 35% ले तीज गीत मात्र भनेपछि वाली नम्बर अफ टी बराबर 35 र 20% ले लोकदोहोरी मात्र वाली नम्बर अफ एल बराबर 20%। 30% ले दुवै गीत मन पराएछन् भनेपछि इन्टरसेक्सन 30 र 450 जनाले दुवै मन पराएनन् युनियनको कम्प्लिमेन्ट बराबर 450। अब प्रश्न ए मा छ दिएको कुनै एक जानकारीलाई समूह सङ्केतमा लेख्नुहोस्। अब यस 3टा मध्ये यो 3 वटा मध्ये जुनसुकै एउटा लेख्न सकिन्छ। त्यसैले वाली नम्बर अफ टी बराबर 35%। अब 450 जनाले दुवै मन पराएनन् भनेपछि युनियनको कम्प्लिमेन्ट 450। यसरी वाली नम्बर अफ टी बराबर 35 लेखिसकेपछि अब यसलाई भेन चित्रमा प्रस्तुत गर्दाखेरि साझा भनेको 30 र वाली 35 र वाली एल बराबर 20 र युनियनको कम्प्लिमेन्ट 15। अब यसमा युनियनको कम्प्लिमेन्ट भनेपछि 450 र फेरि यो भेन चित्रबाट युनियनको कम्प्लिमेन्ट 15%। यसको मतलब यो 450 भनेको 15% हो। त्यसैले 15% बराबर 450, 1% बराबर 450 डिभाइड 15, 1% बराबर 30 आएछ भने 100% भनेपछि 3000 र नम्बर अफ टी बराबर 65%। अब 3000 को 65% निकाल्दा यस्तै प्रश्न सी मा छ लोकदोहोरी मात्र मन पराउने कतिजना रहेछन्। अब वाली नम्बर अफ एल भनेको 20% रहेको छ। त्यसैले 3000 को 20% निकाल्दाखेरि 600। र प्रश्न डी मा छ यदि तीज गीत मन नपराउने को 90% पुरुष भए कतिजना नारीले तीज गीत मन पराए। अब तीज गीत नमन पराउने भनेपछि कम्प्लिमेन्ट। अब कम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ भने टीमा नपर्ने। अब टीमा नपर्ने भनेको 20 भयो र 15। त्यसैले 20 15 भनेपछि 35%। अब 3000 को 35 निकाल्दाखेरि 1050। अब 1050 मा भनेपछि 90% पुरुष हो भने 10% महिला हो। त्यसैले 100 माइनस 90% निकाल्दाखेरि 10% बराबर 105। अब प्रश्न 31 मा कुनै एउटा विद्यालयमा एसईई दिएर बसेका केही विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 70% ले विज्ञान पढ्ने। नम्बर अफ एस बराबर 70% र 40% ले स्टाफ नर्स। एन नम्बर अफ एन बराबर 40%। 25% ले कुनै पनि विषय पढ्ने रुचि जानकारी गएनन् भने यो युनियनको कम्प्लिमेन्ट 25% र 21 जना विद्यार्थीले विज्ञान र स्टाफ नर्स दुवै पढ्ने भनेपछि इन्टरसेक्सन 21। अब प्रश्न ए मा रहेको छ 25% लाई जनाउने समूह सङ्केतमा। अब 25% भनेको युनियनको कम्प्लिमेन्ट हो। त्यसैले ए नम्बरमा नम्बर अफ एस युनियन एन को कम्प्लिमेन्ट बराबर 25% र बी मा छ सर्वेक्षणमा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब नम्बर अफ यु को फर्मुला लगाएर गर्दाखेरि इन्टरसेक्सनको मान कति आयो 35%। तर इन्टरसेक्सन भनेको 21 रहेको छ। अब 35% बराबर 21 जना हो भने 1% बराबर 21 5 35 र 100% 100 ले गुणा गर्दाखेरि जम्मा 60। त्यसैले नम्बर अफ यु बराबर कति हुन्छ यहाँ 60 जना हुन्छ। र प्रश्न सी मा छ घाँटीमा एउटा
अब घटीमा एउटा भने छ भने त्यसमा हामीले नम्बर अफ घटीमा एउटा भने छ भने वानली र इन्टरसेक्सन सबै जोड्नुपर्छ, अर्थात् नम्बर अफ एस युनियन एन। यसमा हामीले नम्बर अफ एस युनियन एन पत्ता लगाउनुपर्छ। यसको फर्मुला वानली एस प्लस वानली एन प्लस इन्टरसेक्सन। अब निकाल्दाखेरि टोटल कति आयो 75%। त्यसैले अब यसको 75% निकाल्दाखेरि हाम्रो 45। यसरी 45 निकालिसकेपछि अब प्रश्न डी मा यदि स्टाफ नर्स पढ्न रुचाएका सबै विद्यार्थीले विज्ञान पनि मन पराएको भए नम्बर अफ एस इन्टरसेक्सन एन को गणनात्मकता लेख्नुहोस्। अब नम्बर अफ एस इन्टरसेक्सन भनेपछि 35% छ, तर नर्स आज भनेको यसमा 35 रहेको छ र नर्सको कति छ 40। अब दुईटैको फरक कति छ 5%। त्यसैले अब दुईटैमा यो 5% पनि के हुन्छ भने इन्टरसेक्सन साझामा जान्छ। अब 35 + 5 = 40%। 60 को 40% निकाल्दाखेरि 24 जना। अब प्रश्न 31 बी मा कुनै एउटा विद्यालयमा कक्षा 12 को परीक्षा एसएलसी दिएर बसेका केही विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 80% ले विदेश गई पढ्ने। अब नम्बर अफ ए बराबर 80% र 40% स्वदेशमा। नम्बर अफ एच बराबर 40%, तर 10% केही पनि पढ्ने रुचि जानकारी गएनन् भने 10% युनियनको कम्प्लिमेन्ट र 60 जना विद्यार्थीले विदेश गई र स्वदेशमा दुवै पढ्ने भनेपछि इन्टरसेक्सन 60 जना। अब प्रश्न ए मा छ 10% लाई जनाउने समूह सङ्केतमा लेख्नुहोस्। त्यसैले अब 10% भनेको यहाँ के हो नम्बर अफ ए युनियन एच को कम्प्लिमेन्ट बराबर 10%। र बी मा छ सर्वेक्षणमा सहभागी जम्मा विद्यार्थी सङ्ख्या। अब नम्बर अफ यू को फर्मुला लगाउँदाखेरि इन्टरसेक्सन 30 आएको छ र इन्टरसेक्सनको मान यहाँ 60 छ। यसको मतलब यो दुईटा के हुन्छन् बराबर हुन्छन्। त्यसैले 30% बराबर 60, 1% बराबर 60/30, जम्मा कति प्रतिशत हुन्छ 100। अब 100 ले गुणा गर्दाखेरि 200। प्रश्न सी मा छ घटीमा एउटा। अब घटीमा एउटा छ भने नम्बर अफ ए युनियन एच निकाल्दाखेरि 90%। अब 200 को 90% भनेको पछि 180। र डी मा छ स्वदेशमै पढ्न रुचाएका सबै विद्यार्थीहरूले विदेशमा पनि पढ्न मन पराएको भए नम्बर अफ ए इन्टरसेक्सन एच को गणनात्मकता लेख्नुहोस्। अब स्वदेशमा जम्मा 40 छन्। यो टोटल फेरि विदेशमा गइसकेपछि सबै गइसकेपछि साझा कति हुन्छ 40 नै हुन्छ। त्यसैले 200 को 40% कति हुन्छ 80। अब प्रश्न 32 को एमा 80 जना मानिसहरूमा नम्बर अफ यू बराबर 80, 60 जनाले भुइँ कटाहार मात्र 60 जनाले भुइँ कटाहार मात्र। त्यसैले वानली नम्बर अफ पी बराबर 60 र 10 जनाले भुइँ कटाहार र रुख कटाहार दुवै मन पराइएको पाइयो भनेपछि नम्बर अफ पी इन्टरसेक्सन जे बराबर कति 10 जना। भुइँ कटाहार मन पराउने मानिसको सङ्ख्या रुख कटाहार मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा छ। त्यसैले अब नम्बर अफ जे बराबर x र नम्बर अफ पी बराबर 5x मानौ। प्रश्न ए मा छ दिएको सन्दर्भमा सर्वव्यापक समूहको गणनात्मकता लेख्नुहोस्। अब नम्बर अफ यू भनेपछि कति भयो 40, यो ए नम्बरको भइहाल्यो। र बी मा छ भेन्चितको प्रयोग गरी। अब भेन्चित बनाउँदाखेरि साझा भनेपछि 10 भयो र यो नम्बर अफ पी 5x, साझा 10 घटाउँदाखेरि 5x - 10 र जे भनेपछि x - 10। अब यो 80 बाट यो 3 वटै घटाउँदाखेरि कति हुन्छ 90 - 6x, जुन युनियनको कम्प्लिमेन्ट हुन्छ। अब प्रश्नमा वानली नम्बर अफ पी बराबर 60 रहेको छ, तर यो भेन्चित अनुसार वानली नम्बर अफ पी भनेको 5x - 10 हो। त्यसैले 5x - 10 बराबर 60, x बराबर कति आयो यहाँ 14 र नम्बर अफ जे बराबर x बराबर 14, किनभने जे को मान कति हामी मानेका छौँ x। अब प्रश्न डी मा भुइँ कटाहार मन नपराउनेहरूको 40%। अब नम्बर अफ पी को कम्प्लिमेन्ट निकाल्दाखेरि 80 - 5x बराबर 10 आयो। अब 10 को 40% निकाल्दाखेरि 4। वानली नम्बर अफ जे को मान यहाँ 4 आयो र नम्बर अफ पी कम्प्लिमेन्ट को मान पनि 4 आयो, जुन बराबर छन्। त्यसैले यो सत्य छ। अब प्रश्न 32 बी मा छ 65 जना खेलाडीहरूमध्ये। त्यसैले नम्बर अफ यू बराबर यहाँ 65 भयो र 10 जना बाघ चाल मात खेल्छन्। वानली नम्बर अफ बी बराबर 11 जना बाघ चाल मात खेल्छन्। त्यसैले वानली नम्बर अफ बी बराबर 11। 33 जनाले बुद्धि चाल मात। वानली नम्बर अफ सी बराबर 33 भयो।
यदि बुद्धिचाल खेल्ने खेलाडीको सङ्ख्या बाघचाल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ भने त्यसैले यहाँ हामीले नम्बर अफ सी भनेको के छ, नम्बर अफ बी भन्दा दोब्बर छ। अब प्रश्न एमा छ दुईवटा खप्टिएका समूहहरू ए र बीमा नम्बर अफ ए र ओन्ली नम्बर अफ ए र नम्बर अफ ए इन्टरसेक्सन बी को सम्बन्ध लेख्नुहोस् भनेपछि नम्बर अफ ए बराबर ओन्ली ए प्लस इन्टरसेक्सन। यसलाई भेन चित्रमा प्रस्तुत गर्दाखेरि साझा एक्स मानेछौँ र अब ओन्ली बी भनेको 11 रहेको छ, ओन्ली सी भनेको 13। अब यो 65बाट यो 3 घटाउँदाखेरि 21 माइनस एक्स। अब भेन चित्रबाट हामीलाई रिलेसन एउटा के दिएको छ भने 2 नम्बर अफ बी बराबर नम्बर अफ सी। यो रिलेसनबाट अब 2 नम्बर अफ बी को मान यहाँ छ 11 प्लस एक्स र नम्बर अफ सी को मान छ 33 प्लस एक्स। अब यसलाई हल गर्दाखेरि एक्स को मान आयो 11 जुन एक्स भनेको साझा हो, त्यसैले नम्बर अफ बी युनियन सी को कम्प्लिमेन्ट 21 माइनस एक्स बराबर 10। र प्रश्न सीमा छ बाघचाल खेल्ने खेलाडीको सङ्ख्या नम्बर अफ बी बराबर 11 प्लस एक्स, 11 कति भयो 22। र प्रश्न डीमा बुद्धिचाल खेल्नेको 25% बाघचाल मात्र खेल्ने रहेछन् भनिन्, उनको भनाइ गलत छ छैन पुष्टि गर्नुहोस्। अब बुद्धिचालको निकाल्दाखेरि 33 प्लस एक्स बराबर 44, यसको 25% 11 आयो र ओन्ली नम्बर अफ बी पनि 11 रहेको छ। यसको मतलब यो के छ, सत्य छ। अब प्रश्न 33 को एमा 52 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा 28 जनाले अब नम्बर अफ यू बराबर 52, 28 जनाले तातो पानी नम्बर अफ तातो पानी मात्र पिउन मन पराए भनेपछि ओन्ली नम्बर अफ एच बराबर 28 र 12 जनाले तातो पानी र चिसो दुईटै इन्टरसेक्सन कति भयो 12। र यहाँ एउटा कन्डिसन के भनेको छ भने तातो पानी पिउन मन पराउने मानिसको सङ्ख्या चिसो पानी पिउन मन पराउने मानिसको सङ्ख्या भन्दा दोब्बर छ। त्यसैले यदि नम्बर अफ सी बराबर एक्स भयो भने नम्बर अफ एच बराबर कति हुन्छ 2x। र प्रश्न एमा छ ए सबसेट बी भए ए युनियन बी भनेपछि यो बी को उपसमूह एउटा ए हो, त्यसैले ठुलो यहाँ बी हुन्छ, अर्थात् यस दुईटामा कति हुन्छ जोडफल बी जति नै हुन्छ। र प्रश्न बीमा अब यसलाई भेन चित्र यस किसिमले यहाँ बनाइयो। अब सबभन्दा पहिला साझा भरियो र यो 2x बाट 12 घटाइयो र यहाँ x बाट 12 साझा घटाएर लेख्दाखेरि अब यो 52बाट यो 3 वटै जोडेर घटाउँदाखेरि 64 माइनस 3x युनियनको कम्प्लिमेन्ट। अब भेन चित्रबाट ओन्ली एच भनेको 2x माइनस 12, तर प्रश्नमा ओन्ली एच भनेको कति दिएको छ 28, त्यसैले ओन्ली एच भनेको 28। यसलाई हल गर्दाखेरि x को मान 20 र ओन्ली सी बराबर x माइनस 12 जुन जसको मान 8 आयो र नम्बर अफ एच युनियन सी को कम्प्लिमेन्ट बराबर कति आयो 4। त्यस्तै प्रश्न सीमा छ चिसो पानी पिउन। अब नम्बर अफ सी बराबर x जसको x को मान कति आएको छ 20। र प्रश्न डीमा छ तातो पानी पिउन मन नपराउने र चिसो पानी भनेपछि नम्बर अफ एच को कम्प्लिमेन्ट नम्बर अफ सी को कम्प्लिमेन्ट। अब यो कम्प्लिमेन्ट हटाउनको लागि युबाट घटाउँछौँ हामी। अब यू को मान 52 रहेको छ, एच को मान 2x र सी को मान x। अब x को मान राखेर हिसाब गर्दाखेरि यसमा कति आयो भने 12 5 32 जुन भनेको 3:8। अब प्रश्न 33 को बीमा पनि प्रश्न 33 को ए जस्तै नै छ, नम्बर अफ यू बराबर 72 भयो र ओन्ली नम्बर अफ एन 38 भइहाल्यो र 10 जनाले दुईटै इन्टरसेक्सन 10 भयो। नेवारी खाना मन पराउने मानिसको सङ्ख्या थकाली खाना मन पराउने सङ्ख्याको 3 गुणा रहेको छ। यदि टी बराबर x भयो भने n बराबर 3x। यसरी दुईटामा साझा भनेको सानो ए नै हुन्छ। र यसरी भइसकेपछि अब प्रश्न नम्बर बीमा भेन चित्रमा बनाउन भनेको छ। अब भेन चित्र यसरी बनाउन सकिन्छ। यो टोटल 72बाट यो 3 वटै घटाउँदाखेरि यहाँ 82 माइनस 4x बाँकी रहन्छ। थकाली खाना मन पराउने, अब यसमा हामी ओन्ली नम्बर अफ एन भनेको कति हो 3x माइनस 10 र ओन्ली एन कति रहेको छ यस प्रश्नमा 38 रहेको छ। यसबाट x को मान हामी निकाल्दा 16 निकालेका छौँ र ओन्ली टी भनेको x माइनस 10। अब x को मान 16, 16बाट 10 गयो भने 6 र युनियनको कम्प्लिमेन्ट भनेको 82 माइनस 4x जसमा x को मान 16 आएको छ र 82 माइनस 4 × 16 भनेपछि 18। त्यस्तै प्रश्न सीमा छ थकाली खाना नम्बर अफ टी बराबर x को मान यहाँ हामी 16 निकालिसक्यौँ। र प्रश्न डीमा छ नेवारी खाना मन नपराउने युनियनको कम्प्लिमेन्ट र थकाली खाना टी को कम्प्लिमेन्ट। नेवारी खाना मन नपराउने
नंबर अफ एन को कम्प्लिमेन्ट र थकाली खान मन नपराउने नंबर अफ टी को कम्प्लिमेन्ट। अब दुईटैको हिसाब गर्दाखेरि यसमा कम्प्लिमेन्ट हटाउनलाई युबाट घटाएका छौँ र युको मान 72 र एनको मान 3x र टी को मान x, जसमा x को सट्टामा 16 राखेर हिसाब गर्दाखेरि 3:7 आएको छ।